नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी कन्दरा ब्यान्डको कृपा अनप्लग्ड भर्जनको चाहिँ तिमी पारी र लेखकी हेमायाको म्यासअपको लेसन चाहिँ हेर्न गइरहेका छौँ। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ त्यो म्यासअप चाहिँ। सोलोहरू पनि एकदम राम्रो हानेको छ र फिलअप्स पनि एकदमै मिठो गएको छ है। सो म तपाईँहरूलाई आज यो लेसनमा चाहिँ गीतमा लाग्ने सोलो, गीतको कर्ड प्लस गीतमा हानेको सबै फिलअप्सहरूको चाहिँ लेसन दिनेवाला छु। सो म लेसन चाहिँ तपाईँहरूलाई सिरियली नै सिकाइदिन्छु है, गीतमा कुन अर्डरमा चाहिँ गइरहेको छ त्यही अनुसार सिकाइदिन्छु। फर्स्टमा चाहिँ अब हामी गीतको कर्डबाट सुरुवात गरौँ है। सबैभन्दा पहिला तिमी पारी भन्ने गीतमा चाहिँ कुन कर्ड युज भएको छ भने सी, ए माइनर, एफ, जी अनि डी माइनर। सो यति 5वटा कर्ड चाहिँ तिमी पारी भन्ने गीतमा युज भएको छ। सो गीतबाट सुरुवात गरौँ। गीतको फर्स्टमा एउटा एन्ड्रो पिस्काएको छ है त यस्तो। अब यो कसरी बजाउने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले यो सी मेजर कर्ड पक्रिने है त। यसको फिङ्गर पोजिसन चाहिँ 8th फ्रेटको सेकेन्ड र फर्स्ट स्ट्रिङलाई बार लिने, थर्ड स्ट्रिङको 9th फ्रेट अनि त्यसपछि 4th स्ट्रिङको 10th फ्रेट है त। यो गर्दा नि हुन्छ, नत्र भए तपाईँहरूले पुरै यो सी मेजर बार लिँदा पनि हुन्छ है त। सो तपाईँहरूले अब कुन स्ट्रिङ प्लग गर्ने भने 4 3 2 1 2 3 1 यो है त। अब सेकेन्ड कर्ड चाहिँ यो छ, यो चाहिँ खासमा जी कर्ड हो है त। यो बजाउनको लागि तपाईँहरूले 7th फ्रेटमा 4th स्ट्रिङबाट फर्स्ट स्ट्रिङसम्म पुरै बार लिने अनि सेकेन्ड स्ट्रिङको 8th फ्रेट, त्यसपछि 4th स्ट्रिङको चाहिँ 9th फ्रेट है त। सो सेम प्याटर्न बजाउने 4 3 2 1 2 3 1। त्यसपछि यो कर्ड लिने है त। यो चाहिँ एफ मेजर कर्ड हो। अब यसको फिङ्गर पोजिसन फर्स्ट स्ट्रिङको 8th फ्रेट, त्यसपछि सेकेन्ड स्ट्रिङको 10, थर्ड स्ट्रिङको पनि 10 र 4th स्ट्रिङको पनि 10 है त। सेम स्ट्रिङ 4 3 2 1 2 3 1। यति गरेपछि फेरि ब्याक टु यो जी कर्ड है त। सो यो पुरै चाहिँ यस्तो सुन्ने है त। यो सकेपछि अब अगाडिको एन्ड्रो सोलो छ। सो सोलो चाहिँ हेरौँ है त, यस्तो छ फर्स्ट सेक्सन। अब यो गर्नलाई चाहिँ तपाईँहरूले सेकेन्ड र थर्ड स्ट्रिङको चाहिँ फर्स्टमा 5th फ्रेट लिने है, त्यसपछि दुईवटा स्ट्रिङसँगै पिक हान्ने है। यो गरेपछि सेकेन्ड र थर्ड स्ट्रिङको 6th र 7th फ्रेट लिने अनि एकचोटि पिक हान्ने है त। यसरी एकचोटि पिक हानेपछि यसलाई तपाईँहरूले 2 स्टेप अगाडि स्लाइड गर्ने भन्नाले 8th र 9th फ्रेटमा है त। यसरी यति गरेपछि फर्स्ट र सेकेन्ड स्ट्रिङको 8th फ्रेट एकचोटि पिक हान्ने, त्यसपछि 2 स्टेप अगाडि स्लाइड गरेर फेरि ब्याक स्लाइड लिने, त्यसपछि फेरि एकचोटि पिक हानिदिने। सो यो सेक्सन यस्तो सुन्ने है त। यति गरेपछि फर्स्ट स्ट्रिङको 10th फ्रेट, त्यसपछि फर्स्ट स्ट्रिङको 12, त्यसपछि 10 बाट 12 मा ह्यामर पुलिङ अनि ब्याक टु 8th फ्रेट है।
यति गरेपछि सेकेन्ड स्ट्रिङको तपाईहरुले 10th फ्रेट लिने, फर्स्ट स्ट्रिङको 8, त्यसपछि फर्स्ट स्ट्रिङको 13 मा स्लाइड 12 अनि 10. सो यति गरेपछि फेरि अगाडिकै रिपिट है. अनि लास्टमा चाहिँ यो गर्नलाई फोर्थ स्ट्रिङको 7 मा स्लाइड गर्ने, त्यसपछि थर्ड स्ट्रिङको 5, त्यसपछि थर्ड स्ट्रिङको 7 बाट 9 मा स्लाइड गरेर ब्याक स्लाइड आउने यसरी. अनि यो गरिसकेपछि थर्ड स्ट्रिङको 5 मा आउने यति. अनि फोर्थ स्ट्रिङको 7 मा स्लाइड अनि थर्ड स्ट्रिङको 5 मा दुई चोटी. लास्टमा यसमा चाहिँ तपाईहरुले फर्स्ट र सेकेन्ड स्ट्रिङको 8th फ्रेट अनि त्यसपछि थर्ड स्ट्रिङको 10th फ्रेट लिने, त्यसपछि 1 2 3 यो स्ट्रिङलाई दुई चोटी प्लग हान्दिने है त. सो सोलो पुरै सुन्नु छ भने चाहिँ हल्का भिडियोले चाहिँ ब्याक गर्न चाहिँ मैले अगाडि पुरै बजाएको छु. सो यति नै हो एन्ड र सोलो चाहिँ. र अब एन्ड र सोलोमा लाग्ने कर्डहरु चाहिँ हेरौँ. सी, ए माइनर, एफ, जी यो कर्ड लाग्छ र लास्टमा यो पार्टमा चाहिँ लाइक सी सस भन्ने कर्ड लाग्छ है त. यो भनेको चाहिँ तपाईहरुको सी मेजर पावर कर्डै हो है. फिफ्थ स्ट्रिङ देखि फर्स्ट स्ट्रिङसम्म पुरै बार लिने र फोर्थ र थर्ड स्ट्रिङको चाहिँ 5th फ्रेट है त. यो कर्ड लाग्छ र स्ट्रमिङ प्याटर्न चाहिँ डाउन स्ल्याप अप स्ल्याप अप यस्तो है त. एकचोटी सोलोसँग चाहिँ म तपाईहरुलाई कर्ड प्ले थ्रु गराएर चाहिँ सुनाइन्छु है त. अब चाहिँ हामी गीतसँगको कर्ड हेरौँ है. म तपाईहरुलाई पहिला गीतको कर्ड भनिदिन्छु, त्यसपछि फिलअप्सहरु चाहिँ भनिदिन्छु है त. सो यसरी सुरु हुन्छ. तिमी पारी त्यो गाउँमा चुलबुल गर्दै हेरिराखेको. सो स्ट्रमिङ प्याटर्न चाहिँ अगाडिको जस्तो यो डाउन स्ल्याप अप स्ल्याप अप स्ट्रमिङ प्याटर्न हो. सो सी बाट सुरु हुन्छ लाइक तिमी पारी त्यो गाउँमा, यो भन्ने बेला डी माइनर त त्यो गाउँमा, त्यसपछि चुलबुल गर्दै हेरिराखेको. त्यसपछि लाइक एफ र जी मा चाहिँ हाफ हाफ जाने त. चुलबुल गर्दै हेरिराखेको अनि ब्याक टु सी. त्यसपछि अर्को लाइन पनि सेम. मवारी त्यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको. नशा लागिसकेछ. यो भन्ने बेला एफ नशा, त्यसपछि जी लागिसकेछ र ब्याक टु सी. त्यसपछि व्यथा बढिसकेछ. नशा लागिसकेछ. माया बसिसकेछ.
र लास्टमा एन्ड गर्ने बेला चाहिँ यो डी माइनर एफ अनि सी जान्छ है। त्यसरी माया बसिसकेछ र त्यसपछि चाहिँ फर्स्ट सोलो छ हाम्रो गीतको। र सोलो हेर्नुभन्दा अगाडि चाहिँ यति सेक्सनसम्मको हामी फिलअप चाहिँ हेरौँ है त एकचोटि। सो फर्स्ट फिलअप यो चाहिँ तपाईहरुको फर्स्ट स्ट्रिङको 10 12 त्यसपछि 10 बाट 8 मा ब्याक स्लाइड अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 10 है त यसरी। र यो गर्न साथ सेकेन्ड फिलअप चाहिँ यस्तो छ। फोर्थ स्ट्रिङ ओपन सेकेन्ड त्यसपछि सेकेन्ड बाट थर्ड मा स्लाइड ब्याक टु सेकेन्ड अनि फिफ्थ स्ट्रिङको थर्ड यसरी। यो थर्ड फिलअप चाहिँ थर्ड स्ट्रिङ ओपन त्यसपछि सेकेन्ड स्ट्रिङको फर्स्ट बाट थर्ड मा ह्यामर अनि ब्याक टु फर्स्ट यसरी। सो यो फिलअप चाहिँ थर्ड स्ट्रिङको चाहिँ तपाईहरुले फिफ्थ मा स्लाइड गर्नु होला यसरी। त्यसपछि सेकेन्ड स्ट्रिङको 6 8 अनि 8 बाट 10 मा स्लाइड यसरी। सो यो फिलअप चाहिँ अब तपाईहरुको सेकेन्ड स्ट्रिङको 13 मा फुल बेन्ड गर्ने है अनि फुल बेन्ड गरेर रिलिज गर्ने र रिलिज गरिसकेपछि थर्ड स्ट्रिङको 12 बाट 14 मा स्लाइड यसरी। सो यो फिलअप चाहिँ फेरि अगाडिकै जस्तो है त यो। अब चाहिँ हामी गीतको फर्स्ट सोलो हेरौँ है त। सो सोलोको फर्स्ट सेक्सन हेरौँ। सिक्स्थ स्ट्रिङको थर्ड बाट फिफ्थ मा ह्यामर है त। त्यसपछि फिफ्थ स्ट्रिङको थर्ड अनि फिफ्थ यति गरेपछि फिफ्थ स्ट्रिङको फिफ्थ बाट 7 मा स्लाइड फोर्थ स्ट्रिङको 5 त्यसपछि फिफ्थ स्ट्रिङको 7 बाट 5 मा ब्याक स्लाइड अनि थर्ड यसरी। र यति सकेपछि फिफ्थ स्ट्रिङको 5 बाट 7 मा स्लाइड फोर्थ स्ट्रिङको 5 अनि फेरि फिफ्थ स्ट्रिङको 5 बाट 7 मा स्लाइड। र यति सकेपछि सो यतिसम्म चाहिँ सेम है त सेकेन्ड सेक्सनमा यतिसम्म सेम। त्यसपछि फोर्थ स्ट्रिङको 5 7 थर्ड स्ट्रिङको 5 यसरी। यति गरेपछि त्यसपछि थर्ड स्ट्रिङको 7 बाट 9 मा स्लाइड गरेर ब्याक स्लाइड आउने है त अनि फेरि एकचोटि थर्ड स्ट्रिङको 7
सो सेकेन्ड सेक्सन यस्तो सुन्ने है त। सोलोको थर्ड सेक्सन यस्तो छ। यो चाहिँ तपाईहरुको फर्स्ट स्ट्रिङको 5 मा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको 6 अनि थर्ड स्ट्रिङको 7 यति। र यति गरेपछि थर्ड स्ट्रिङको 7, थर्ड स्ट्रिङको 5, फोर्थ स्ट्रिङको 7, थर्ड स्ट्रिङको 5 अनि सेकेन्ड स्ट्रिङको 6 यस्तो। अब सोलोको फोर्थ सेक्सन यस्तो छ है त। फर्स्ट स्ट्रिङको 7 मा स्लाइड, सेकेन्ड स्ट्रिङको 8, थर्ड स्ट्रिङको 9 यस्तो। यति गरेपछि थर्ड स्ट्रिङको 7 बाट 9 मा ह्यामर, सेकेन्ड स्ट्रिङको 8, थर्ड स्ट्रिङको 9 यस्तो। र यति गरेपछि थर्ड स्ट्रिङको 7 बाट 9 मा ह्यामर पुलिङ गर्ने अनि थर्ड स्ट्रिङको 5 यस्तो। सो सोलोको अर्को सेक्सन हेरौँ। यतिसम्म हेरौँ है त। यो चाहिँ तपाईहरुको फर्स्ट स्ट्रिङको 12, सेकेन्ड स्ट्रिङको 13। सो एकचोटी पिक गर्ने अनि पिक गरेर ब्याक स्लाइड जाने। ब्याक स्लाइड गर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङको 10 अनि सेकेन्ड स्ट्रिङको 12 मा चाहिँ ब्याक स्लाइड जाने है त्यसरी। यति गरेपछि यसमा पनि एकचोटी पिक हान्ने र पिक हानेपछि ब्याक स्लाइड आउने। अब चाहिँ ब्याक स्लाइड आउँदाखेरि ठ्याक्क 2 स्टेप पछाडि आउने है त। भन्नाले फर्स्ट स्ट्रिङको 8 अनि सेकेन्ड स्ट्रिङको चाहिँ 10 हुन गयो है त। अब यताबाट नि ब्याक स्लाइड जाने एकचोटी पिक गरेर। अब चाहिँ यताबाट ब्याक स्लाइड जाँदाखेरि चाहिँ फर्स्ट स्ट्रिङको 7 र सेकेन्ड स्ट्रिङको 8 मा जाने है त। अनि फेरि एकचोटी ब्याक स्लाइड जाने पिक गरेर ठ्याक्क 2 स्टेप पछाडि यस्तो है त। अब यति गरिसकेपछि यो गर्ने है त। तपाईहरुले यो फर्स्ट स्ट्रिङको 5th अनि सेकेन्ड स्ट्रिङको 6 यो गर्ने है त। एकचोटी पिक गर्ने अनि त्यसपछि यसलाई 2 स्टेप सार्ने यसरी। अनि त्यसपछि यसलाई स्लाइड गरेर के गर्ने भन्दाखेरि फर्स्ट स्ट्रिङको 8 अनि सेकेन्ड स्ट्रिङको 10 मा आउने है त। अनि एकचोटी फेरि पिक गरिदिने। सो यो सेक्सन चाहिँ पुरै यस्तो सुन्ने है त। अब फाइनल सेक्सन चाहिँ यस्तो छ है त सोलोको। अब चाहिँ कहाँबाट सुरुवात गर्ने भने फर्स्ट स्ट्रिङको 10 र 12 बाट सुरुवात गर्ने है त। सो योबाट ब्याक स्लाइड ठ्याक्क 2 स्टेप पछाडि आउने अनि फेरि ब्याक स्लाइड आउने यो शेपमा है अघि भनेको। त्यसपछि फेरि ब्याक स्लाइड अनि त्यसपछि स्लाइड गरेर ब्याक स्लाइड आउने, फेरि 2 स्टेप अगाडि स्लाइड गरेर ब्याक स्लाइड आउने त्यसरी। अनि लास्टमा फर्स्ट स्ट्रिङको 3rd र सेकेन्ड स्ट्रिङको 5th यसरी। सो फाइनल सेक्सन चाहिँ यस्तो सुन्यो। लास्टमा फेरि अगाडिको जस्तो है त यो पार्ट। फर्स्ट र सेकेन्ड स्ट्रिङको 8th फ्रेट र थर्ड स्ट्रिङको 10th फ्रेट 1 2 3 स्ट्रिङलाई 2 चोटि प्लग हान्ने। फर्स्ट सोलोमा लाग्ने कर्ड चाहिँ एकचोटि हेरौँ।
अब सोलो पछिको गीतको कर्ड हेरौँ, यसरी सुरु हुन्छ। बेसीमा छ र सँगै बसौला। सो फर्स्टमा सी र डी माइनर है त। बेसीमा छ र सँगै बसौला, मिठा मिठा धेरै कुरा गरौला, बनपाखा कान्दरामा खेल्दै बसौला। सो यो पार्टमा लाइक एफ र जी जान्छ है त। बनपाखा कान्दरामा खेल्दै बसौला, तिमी हाँसे हाँसे दिउला, रोए फकाउला। सो यसमा चाहिँ सी, डी माइनर, एफ अनि सी हरेक कर्डमा चाहिँ एक एक राउन्ड है त। तिमी हाँसे हाँसे दिउला, रोए फकाउला। सो अब यो पार्ट पछि फेरि अगाडिकै लिरिक्सहरू रिपिट हुन्छ यसरी। तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हेरिराखेको। अब यो पार्टमा लागेको फिलअप्सहरू चाहिँ एकचोटि हेरौँ है त। सो फर्स्ट फिलअप हेरौँ है त यो सेक्सनको। सेकेन्ड स्ट्रिङको 10 मा स्लाइड गर्ने है, त्यसपछि फर्स्ट स्ट्रिङको 8, 10 र 10 बाट 12 मा स्लाइड, ब्याक टु 10 अनि 8। सो र त्यस्तै गरी सेकेन्ड फिलअप चाहिँ यस्तो छ। थर्ड स्ट्रिङको चाहिँ हामीले 7 मा स्लाइड गर्ने, त्यसपछि 9 अनि 9 बाट 10 मा स्लाइड, यस्तो है त। सो यही नै नयाँ फिलअप्सहरू चाहिँ गीतमा एड भएको थियो। त्यसपछि चाहिँ अरू बाँकी पार्टहरूमा चाहिँ सेम फिलअप्सहरू रिपिट भएको थियो अगाडिको जस्तो, लिरिक्स पनि सेम रिपिट भएको छ। सो अब चाहिँ म्यासअपको अर्को पार्ट हेरौँ है, लेखकी हेमाया। त्यसमा चाहिँ कर्डहरू युज भएको चाहिँ हाम्रो जी मेजर, ई माइनर, सी मेजर, डी मेजर अनि ए माइनर, यो कर्ड युज भएको छ है। जी, ई माइनर, सी, डी, ए माइनर अनि ई माइनर। र गीतमा ट्रान्जिसन गर्नुभन्दा अगाडि चाहिँ यस्तो खेलाएको छ है। अब यो के गर्ने भन्दाखेरि फर्स्ट र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट लिने, त्यसपछि थर्ड स्ट्रिङ ओपन अनि डाउन अप गर्ने, र यो गर्दाखेरि तपाईँहरूले फोर्थ स्ट्रिङ चाहिँ नबजाउने है त। भन्नाले थर्ड, सेकेन्ड र फर्स्ट स्ट्रिङ मात्रै स्ट्रम गर्ने है त यो गर्ने बेला। डाउन अप गर्ने, त्यसपछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट अनि डाउन अप। अब यो गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङ पनि स्ट्रम गर्ने है त। सो एक दुईचोटि रिपिट हुन्छ र त्यसपछि तिमी राम्री छौ सबैले मलाई भन्छन् नि, यो पार्टमा जी, ए माइनर, जी अनि ई माइनर है त। हरेक कर्डमा चाहिँ सिंगल सिंगल स्ट्रम दिने। तिमी राम्री छौ सबैले मलाई भन्छन् नि, त्यसपछि घर छोडी बाहिर नजानु आमा त्यसैले भन्छन् नि, यो भन्ने बेला ई माइनर, जी अनि ए माइनर है त। घर छोडी बाहिर नजानु आमा त्यसैले भन्छन् नि, घाँस काटी अहिले आउँला नि भन्दै लौ हेर मैले, घाँस काटी अहिले आउँला नि भन्दै लौ हेर मैले। अब स्ट्रम गरेर उठाउने स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप म्युट अप डाउन अप, डाउन डाउन अप म्युट अप डाउन अप, यस्तो स्ट्रमिङ प्याटर्न छ। सो यो पार्टमा चाहिँ लाइक ई माइनर, सी, सीमा दुईचोटि खेलाउने, त्यसपछि ई माइनर जान्छ है त। घाँस काटी अहिले आउँला नि भन्दै लौ हेर मैले, घाँस काटी अहिले आउँला नि भन्दै लौ हेर मैले। त्यसपछि गीत गाउँदाखेरिको कर्ड हेर्नु है त यस्तो छ। लेखकी हेमाया
सबैलाई लगाउने। र यसको कर्ड प्रोग्रेसन चाहिँ जी, ए माइनर, सी, डी, ए माइनर, ई माइनर अनि जी। हरेक कर्डमा चाहिँ एक राउन्ड स्ट्रमिङ खेलाउने यसरी। लेखकी माया मोहनी सबैलाई लगाउने, हे आँखाको रिमझिमले मन नै खर्बलाइदिने। र यसपछि चाहिँ यो गीतको सोलो छ है, त्यो सोलो चाहिँ एकचोटि हामी हेरौँ है त। अब यो सोलो चाहिँ हल्का कन्फ्युजिङ हुनसक्छ है, धेरै नोटहरू बजाएको छ। सो म तपाईँहरूलाई मेन नोटहरू चाहिँ भनिदिन्छु, त्यसपछि त्यो बिचमा तपाईँहरूले आफै इम्प्रोभाइज चाहिँ गर्न सक्नुहुन्छ है त। सो यताबाट सुरु हुन्छ। फोर्थ स्ट्रिङको 9 मा स्लाइड गर्ने है त। त्यसपछि थर्ड स्ट्रिङको 7 मा दुईचोटि, थर्ड स्ट्रिङको 9, 9 बाट 12 मा स्लाइड, त्यसपछि ब्याक स्लाइड आउने 9 मै, अनि ब्याक स्लाइड आएर एकचोटि पिक गर्ने है त्यसरी। त्यसपछि थर्ड स्ट्रिङको 7 बाट 9 मा ह्यामर अनि ब्याक टु 7, अनि त्यसपछि 7 मा दुईचोटि पिक हान्ने, 9 अनि फेरि सेम रिपिट गर्ने है त। सो यतिसम्म चाहिँ यस्तो सुनिन्छ। सेकेन्ड सेक्सन हेरौँ। थर्ड स्ट्रिङको 7 मा दुईचोटि, त्यसपछि 9, त्यसपछि सेकेन्ड स्ट्रिङको 8, 8 बाट 10 मा स्लाइड, 10 मा एकचोटि पिक, त्यसपछि ब्याक टु 8 दुईचोटि है त यसरी। त्यसपछि थर्ड स्ट्रिङको 9, यसमा दुईचोटि, त्यसपछि थर्ड स्ट्रिङको 7 बाट 9 मा ह्यामर, त्यसपछि 8 अनि अगाडिकै जस्तो गर्ने है त। सो यो सेक्सन यस्तो सुन्यो। त्यसपछि सेकेन्ड स्ट्रिङको 8 मा दुईचोटि, 10, 10 बाट 12 मा स्लाइड, त्यसपछि 10 मा दुईचोटि अनि 8 बाट 10 मा ह्यामर। सो यो सेक्सन यस्तो सुन्यो। र यसपछि सेकेन्ड स्ट्रिङको 8 मा दुईचोटि, 10 मा दुईचोटि, ब्याक टु 8, र यसपछि थर्ड स्ट्रिङको 9 मा दुईचोटि, सेकेन्ड स्ट्रिङको 8 मा दुईचोटि अनि थर्ड स्ट्रिङको 9 मा एकचोटि। र यति सकेपछि थर्ड स्ट्रिङको 7 मा दुईचोटि, 9 मा दुईचोटि अनि 7 मा एकचोटि। सो पुरै सेक्सन यस्तो सुने है त। र यति सकेपछि फेरि अगाडिकै जस्तो रिपिट है त। र अब चाहिँ यो सोलोमा लाग्ने कर्डहरू चाहिँ हामी हेरौँ है त।
र सोलो पछिको लाइन चाहिँ यस्तो छ है त, गुराँस टिपेर चुल्ठो सजेकी आँखामा कालो गाजल लाएकी। सो यसमा चाहिँ जी गुराँस टिपेर त्यसपछि चुल्ठो यो भन्ने बेला सी है त, चुल्ठो सजेकी र ब्याक टु जी। त्यस्तै गरी फेरि जीमै बस्ने आँखामा कालो सीमा जाने अनि गाजल लाएकी अनि डीमा आउने है त। सो पुरै कर्ड प्रोग्रेसन चाहिँ लाइक जी सी जी अनि त्यसपछि जी सी अनि डी है त यस्तो। गुराँस टिपेर चुल्ठो सजेकी आँखामा कालो गाजल लाएकी के साह्रो राम्री भएकी झन् हाँस्दै हिँड्दै हिँडेकी। यसमा चाहिँ सी जी सी अनि डी है त, के साह्रो राम्री भएकी झन् हाँस्दै हेर्दै हिँडेकी लेखकी हे माया मोहनी सबैलाई लगाउने। सो यो पार्टबाट चाहिँ फेरि लिरिक्स चाहिँ रिपिटेड छ र कर्डहरू पनि सेम हो अगाडिको जस्तो। र अब गीतको लेसन चाहिँ यही नै हो है, केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।